Hi, what's up? Welcome to my new day, new vlog. Enjoy the every moment. Wait. और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हाय व्हाट्सअप, वेलकम टू माय न्यू डे न्यू ब्लॉग। अनि आज हजुरले देख्न सक्नुहुन्छ लट्स अफ स्नोफल भइरहेको छ यी, हेर्नु न पुरै बाटै भरि सेतै। आजको मौसम चाहिँ यहाँको खतरा छ हैन, पुरै पुरै स्नोफल भएर लास्टै चिसो छ, जाडो पनि छ, अनि बाटै भरि सेतै भइसक्यो कि केही पनि छैन, पुरै सेतो। आजको दिन मजा भयो, माया हिँड्नु नि कस्तो बाटो नि साथ चिप्ले हो यार। नार्ला है रोड रोडमा गरेको मैले, जे होस् मजा भएको छ होइन, जाडो नि हल्का हल्का जाडो भइरहेको छ, तर हामी नेपालीहरूलाई त्यस्तो फलले गर्दा खतरा रमाइलो हुन्छ नि त। आज त्यही उपलक्ष्य मलाई भिडियोमा गएर लाइक गरिदिनु त सबैजनाले, त्यस्तो फल परेको बोला चाहिँ मलाई खतरा मजा भइरहेको छ, यहाँ चाहिँ नमिल्दो रहेछ, जो रमाइलो छ जिन्दगी होइन, यस्तै हो। अनि यहाँ चाहिँ आज कति मार्छ आइडन्ट नो, कति मार्छ आज मङ्गलबार, मङ्गलबार चाहिँ खतरा त्यस्तो फल भइरहेको छ, रमाइलो भएको छ जियो। मजा भएर सब मजा लड्यो भने अनि देखिन्छ मजा। मेरो जुन चाहिँ अगाडिको ब्लग थियो नि होइन, भिडियोहरू थियो, मैले खास यहीँ बनाउँथेँ नि त, यही बाटोमै ठ्याक्क म घरबाट निस्किँदाखेरि बनाउँथेँ, अनि आज चाहिँ बाटो धोस्ते छ, रमाइलो छ। अनि यो चाहिँ बेलुकाको ब्लग हो, म भोलि फेरि कन्टिन्यू गर्छु, भोलि म कहाँ जान्छु होइन, अहिले तयार गरिम भएर जाडो नि भएन, यही पोला चाहिँ एउटा स्कर्टिङ त हालिदिनु पऱ्यो नि। मेरो घर आइसक्यो ल, एन्ड बाई बाई, गुड नाइट। र अनि अहिले देख्न सक्नुहुन्छ चाहिँ रातिको 2 बजिसकेको छ, अनि हेर्नु न खतरा भइरहेको छ रोड भयो होइन, 2 बजी आयो रातिको, रातिको मौसममा यस्तो दामी भयो, हेर्नु नि त्यहाँ जो बाटो हो कि त्यसै जायो है, महेन्द्र हाइवे भने जस्तै हो। व्हाट्सअप एन्ड गुड मर्निङ, अनि देखिसक्नु होला के अरे, हिजो बेलुका हिउँ परेको थियो नि त, अहिले पनि हेरौँ न लट्सअप हिउँ छ, बाटैभरि सेतै भइसक्यो, यो चाहिँ रोडमा चाहिँ जब लगभग गाडीहरू हिँड्यो नि त, त्यही भएर त्यहाँ गर्दा चाहिँ हल्का फोरो हो, फोरो भन्नाले यही टायरको उसले गर्दाखेरि हिउँ चाहिँ त्यस्तो भयो, यहाँ चाहिँ ला लट्सअप हिउँ छ होइन। अनि आज चाहिँ हिउँ खेल्ने हो कलेज गएर, आज चाहिँ म फर्स्ट टाइम त होइन, जे आज चाहिँ म छिटो उठेँ कि, हिउँ खेल्नुपर्छ, अनि मेरो साथीभाइहरूले मेरो डेनमार्कको हिउँ देखाउनु पर्छ भनेर चाहिँ म छिटै उठेर अनि आज चाहिँ कलेज जाँदैछु, छिटो त के छिटो भनियो, जे होस् हाम्रो कलेज सुरु हुने भनेको 9:15 हो नि त, म मेरो सेसन चाहिँ 9:15 हो, म चाहिँ आज 8 बजी उठेँ, अनि 8:20 उठेँ, कपडा सपडा लगाएँ नि, हिजो बेलुका 1 बजे सुतेको थिएँ नि त, अनि त्यही भएर अनि जे होस् ठिक छ होइन, अनि ला पुरै सेतै हो, आज मजा हुन्छ, यस्तो भिडियो बनाउनु हुन्न मान्छेहरू त, हुन त यहाँ त केही नै भन्दैन नि, त्यस्तो केही गर्दैन नि तर पनि, अनि आज चाहिँ पुरै हिउँ यत्रो यत्रो छिप्ले छ क्या, एकदम यत्रो यत्रो हिउँको डल्लो बनाएर मैले हेर्नु सबको मुखमा दल दिन्छु, लास्टका सामान हेर्नु, यत्रो डल्लो बनाएर मैले हिउँको डल्लो बनाएर ज्यान ज्यानभित्र हालिदिन्छु, जाडो हुन्छ साथीहरूलाई, रमाइलो गर्नुपर्छ, लेट्स कम, म लड्छु यार यस्तरी हिँड्यो भने, ओके भाइ, अहिले फेरि कलेज गएपछि भेट्ने है। जे
जी जी बोल दीजिए फिर भाई यार अली वो ये तो मैं अच्छा यस्तै छ जिन्दगी होइन साथीहरू इन्जोय द एभ्री मोमेन्ट जे छ त्यसैमा रमाउन सिक रमाऊ दुःख सुख भनेर भएन अब भन्न सक्नुहुन्छ यिनीहरू दुइटा अगाडि छन् म कस्तो गर्छु हेर्नु न न पार्टीको भिडियो बनाइदिन्छु बाटो बोरी केटा थैट तिमीहरू यो आइस निकालिदेऊ चाँडो जमे मेरो ढाडबाट निकालिदेऊ चाँडो जमेको मेरो प्लिज मलाई चाहिँ भर कलेजबाट फर्केर आइसकेँ अनि फर्किँदा फर्किँदै हाम्रो साथीहरू कलेज जसले लगाइरहेको छ लु अर्को जति ल्याउँ त्यो मेट्रो साथी साथी यस्तरी मेट्रो स्टेसनमा यस्तै अब यिनी अब कलेज जान्छन् कलेजबाट काममा जान्छन् अनि बेलुका राति एक दुई बजे आउँछ आज काम रहेन रहेछ देख्नु अनि अब हप्तामा मैले भन्थेँ नि त हजुरहरूलाई कति घन्टा काम भन्छ नि एक दिन रेस्ट हुन्छ आज रेस्ट हुन्छ तिमी जान लगाएको छ कहाँ अरूतिर त होइन नि अरूतिर त होइन नि यिनी कलेज यिनी कलेज कलेज हान्नु खतरा 3 मिनट छ यिनी कलेज कलेज हान्नु खतरा हुन्छ नि हेर्नु न लच्छ दामी दामी देखियो क्या छु ए ल पुरै हेरिदिनुहोस् र ल अनि अहिले चाहिँ साथी गइसक्यो प्रकाश गइसक्यो होइन कलेज गयो तिमीको चाहिँ तिमीको 12:15 क्लास छ क्या मेरो चाहिँ 11:45 सकिन्छ आज चाहिँ छिटो सकेर म निस्किहालेँ अनि अब चाहिँ म घर जान लाग्छु तर घर जानुभन्दा अगाडि चाहिँ मलाई कहाँ जान मन लाग्यो भन्दाखेरि यहाँ यसो हेर्नु न कत्रो यस रमाइलो हजुरलाई म हिउँ देखाइदिन्छु होइन म यहाँ हिउँमा हामी फाल्दिउँ मैले हिउँमा कच्याक भयो यिनीहरूले चाहिँ यो बाटोमा चाहिँ ट्याक्कै यहाँ चाहिँ हिउँ किन नभएको भन्दाखेरि अघि चाहिँ मेसिनमा सारो त नुन र अनि केमिकल यिनीहरूले छर्किँदै हिँडेको थियो कि अनि त्यही भएर यहाँ चाहिँ हिउँ छैन होइन साइड साइडमा चाहिँ हुन्छ किनभने यहाँ किन हुन भन्दाखेरि मान्छेहरू हिँड्छन् नि त्यो बाटोको हिँड्ने बाटो हो नि त अनि चिप्लिन्छन् लड्छन् भनेर हो त्यो चाहिँ अनि हिउँ छ म्याम फुले कस्तो दामी सेतै देखियो कसम भिडियोमा रियालिटी भन्दाखेरि साँच्चै हेऱ्यो नि खतरा दामी देखियो अनि यो चाहिँ ला खतरा हिउँ पऱ्यो कि अहिले योचोटिको चाहिँ सायद अब योभन्दा अगाडि त हामी परेको थिएनौँ योचोटिको चाहिँ यस्तो त हिउँ पऱ्यो फुरुरु हिमाली भेगै म त्यसपछि म गीत आउन
आज मेरो मम्मीको बर्थडे हो, सबैले ह्याप्पी बर्थडे भन्दिनु, म यहाँ मम्मी पनि लेखिदिन्छु है त। याम ए याम यो आई लभ यु। हेप्पी बर्थडे टु यु मम्मी, मेनी मेनी ह्याप्पी बर्थडे अफ द डे। यस्तै हो जिन्दगी होइन, हिउँ पनि जाडो भयो मलाई चाहिँ। अब त मैले कस्तो गराइदिएँ हेर्नु न, जस रमाइलो जिन्दगी। डेनमार्क आउनु, हिउँ खेल्न पाइन्छ रमाइलो। हजुर, हिउँ खेल्नको लागि मुस्ताङतिर जाँदा नि हुन्छ, तर मुस्ताङमा भन्दा चाहिँ यहाँ खतरा हुन्छ। क्यानाडामा भन्दा नि खतरा छ यहाँ त। कतिपय क्यानाडा सोच गर्दै हुनुहुन्छ अनि क्यानाडा नजानु, डेनमार्क आउनु, डेनमार्क राम्रो छ। फिनल्यान्ड नि भन्दा नि यहाँ हिउँ पर्छ। यहाँ चाहिँ के छ भन्दाखेरि, हिउँ मात्र होइन कि यहाँको स्वच्छ सफा हावा पानी पुरै फ्रेस हुन्छ कि। अरूतिर कस्तो मलाई थाहा भएन, म नराम्रो भन्न खोजेको होइन। नेपालको त झन् भन्ने भएन, खतरा छ, सफा, निट एन्ड क्लिन, हरिया। ती डाँडा पाखाका कल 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 खोला बगेका आवाजहरू, चराचुरुङ्गीका चिर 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 आवाजहरू। नेपाल त अब भन्ने भएन, नेपाल त वान अफ द बेस्ट, टपमा हो नि त नेपाल त यस्तोमा चाहिँ। अनि त्यसपछि अरूतिर चाहिँ यहाँ चाहिँ एकदमै अर्कै कुरा, ह्याप्पिनेस कन्ट्री पनि त हो डेनमार्क। ह्याप्पिनेस कन्ट्री हो, रमाइलो छ, सब मान्छेहरू चिल छन्। मलाई मार्छ अहिले, सब मान्छेहरू चिल छन्, इन्जोय गर्छन् यहाँको मान्छेहरू चाहिँ। जे होस् खतरा रमाइलो, आउनुहोस्, रमाइलो गर्नुपर्छ। आज मैले के भनेर हो, मैले भिडियोमा मलाई पनि थाहा होइन, मैले सुस्ता पनि बोल्दा हुँ, जस्ट फाइन। राजन लगाए जस्तै छ होइन, हिउँ चाहिँ खेलिदियो, मस्त खेलिदियो, अनि देख्नु जान्छ हिउँ चाहिँ। लास्ट दामी पर्यो क्या आजको हिउँ चाहिँ, रमाइलो हो, इन्जोय गरियो, लच्छ हिउँ। तर मैले कटुलाएर हिउँ खेल्न आएको अहिले चाहिँ, अहिले घाम लाग होइन, घाम लाग पनि खत्र उज्यालो छ क्या, हेर्नु कस्तो चिसो छ हिउँ चाहिँ। तर यस्तो नर्मली यत्तिकै हिँड्दा चाहिँ खासै जाडो भएन, किनभने हिउँ छुँदा मात्र जाडो भयो, चिसो अन्त हिउँ। जस खतरा रमाइलो चाहिँ, ठ्याक्कै हाम्रो घर हो क्या, यहाँ बस्ने घर हो, अनि हाम्रो घर पछाडि हो कि। जे होस् खतरा रमाइलो, इन्जोय गरियो, खेलियो, अनि हजुरहरूलाई म देखाइदिउँ कस्तो हो। है ठोकेन नि त, हिँड्छ हेर्नु हेर्नु छ। ओए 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 ओए, हो हो हो, आइस आइस्तै पऱ्यो, आइस्तै पऱ्यो। एन्ड फाइनल्ली अहिले चाहिँ म रुममा आइसकेँ। देख्नु म त सातो भएको यार, भर्खर भर्खर किनेको मोबाइलमा त्यस्तो हुँदा त आम्म, जान्ने भरे हिउँ फालिहालेँ, त्यस्तो भयो सातो गयो कि चाहिँ नै। आइस परेको थियो नि त्यो हिउँ फाले नि त, हिउँ फाले थियो नि भित्रै आइसकेको त्यो क्यामेराभित्र, कभर छ नि त कभरभित्र, टक्टक तिनवटा तिन आँखे, तिन आँखेभित्र त त्यहाँभित्र चाहिँ सबैमा आइस आइस के ठ्याक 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 गरेँ, भएन नि फेरि म त डर लाग्यो, छिटो आएँ अनि रुममा आएर सफा गरेँ, अनि ठिक भयो, जे ठिक छ अहिले त चलिरह। अनि आजको ब्लग चाहिँ म एन्ड गर्न चाहन्छु, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क्स। किप लभिङ, किप सपोर्टिङ, यसरी नै माया गरिदिनु, साथ दिनु हामीलाई। आई लभ यु, बाई बाई।